Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सरकारले छोटो दूरीका सवारी सार्वजनिक यातायातका साधन सञ्चालन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको पछिल्लो बैठकले सीट क्षमतामा बढीमा आधा यात्रु राखेर छोटो दूरीको यातायात सञ्चालन गर्न दिने निर्णय गरेको हो। सरकारका प्रवक्ता अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाका अनुसार काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ ललितपुर र भक्तपुर जिल्लाभित्र र उपत्यका बाहिरको हकमा सम्बन्धित जिल्लाभित्र मात्र सार्वजनिक यातायातका साधन चलाउन पाइनेछ। चालक र सहचालकले मास्कका साथै भाइजर र पन्जा अनिवार्य लगाउनु पर्नेछ। ढोका र यातायातका साधनभित्र सेनिटाइजर राख्नुपर्ने भने यात्रुले भने मास्क अनिवार्य लगाउनु पर्नेछ। साथै सामाजिक दूरी कायम गर्न सिटको एउटा पङ्क्तिमा एकजना मात्र राख्नुपर्नेछ। एक दिनमा एकपटक यातायातको साधन निसङ्क्रमण पनि गर्नुपर्नेछ। सरकारको यो निर्णय अनुसार लामो दूरीका सार्वजनिक यातायातका साधन अझै सञ्चालन गर्न पाइने छैन। यस्तै ट्याक्सी पनि चलाउन दिने निर्णय भएको छ। चालक बाहेक दुईजनासम्म यात्रु राखेर ट्याक्सी चलाउन दिने निर्णय भएको छ। एउटै परिवारका सदस्य भए 5 वर्ष मुनिका बालकलाई पनि राख्न छुट दिइनेछ। यसरी चल्ने ट्याक्सी पनि उपत्यकाको हकमा 3 जिल्ला र बाहिरी जिल्लाभित्र मात्र चलाउनु पर्नेछ। निजी सवारीको हकमा जोर बिजोर कायमै छ र चालक बाहेक दुईजनासम्म यात्रा गर्न सक्नेछन्। एउटै परिवारको सदस्य भए 5 वर्ष मुनिका बालबालिका राख्न सकिनेछ। सार्वजनिक यातायात सञ्चालनले सुरक्षाका मापदण्ड पुरा गरेर यातायात सञ्चालन गर्न सक्ने अर्थमन्त्री खतिवडाले जानकारी दिएका छन्। सरकारले सार्वजनिक यातायातको भाडा 50% बढाउने निर्णय समेत गरेको छ। सिट क्षमता अनुसार सञ्चालन नहुने भएकाले सञ्चालन खर्चका लागि हाल कायम भएको भाडाको 50% थपेर लिन पाउने निर्णय भएको मन्त्री डाक्टर खतिवडाले बताएका छन्। तर ट्याक्सीले भने बढी भाडा लिन पाउने छैनन्। त्यस्तै सरकारले भारतीय नेपालको विषयमा भ्रामक समाचार सम्प्रेषण गर्ने मिडियामाथि राजनीतिक र कानुनी उपचार खोज्ने बताएको छ। सञ्चार मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा बोल्दै अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले भारतीय मिडियामा आएका समाचारको सरकारले भर्सना गर्ने बताएका हुन्। पत्रकारले उनलाई नेपालमा प्रधानमन्त्रीबारे भारतीय मिडियाले गरेको दुष्प्रचारका विषयमा प्रश्न गरेका थिए। भारतीय टिभी च्यानललाई रोक लगाउनु पर्ने आवाज उठिरहेको छ, सरकारले के गर्छ भन्ने प्रश्नमा मन्त्री खतिवडाले यस्तो जवाब दिए। सञ्चार माध्यमहरू चाहे नेपालका हुन् वा विदेशी, सबैले स्वस्थ र पारदर्शी ढङ्गले समाचार सम्प्रेषण गर्नुपर्छ भन्ने मान्यता हाम्रो छ। दुर्भावना फैलाउने, चरित्र हत्या गर्ने, मानमर्दन गर्ने समाचार तथा विश्लेषणको सरकार भर्सना गर्छ। सरकारले मिडियालाई प्रतिबन्ध लगाउनुभन्दा आफू अनुशासनमा बसोस् भन्ने चाहेको छ। कूटनीतिक माध्यमको पनि परिचालन गर्नुपर्ने हुन्छ। भारतीय टिभीबाट प्रसारित समाचारबारे उनले भने हाम्रो राष्ट्रियता र नेपालीहरूको स्वाभिमानमा आँच पुर्याउने समाचार सम्प्रेषण नगर्न हामी स्वदेशी र विदेशी सबै मिडियालाई आग्रह गर्छौँ। यसको पछाडि कानुनी उपचार खोज्नुपर्ने कुराहरू पनि हुन्छन्। राजनीतिक र कानुनी दुवै उपचार खोज्नुपर्ने हुन्छ उनले भनेका छन्।